पाँचथर जिल्ला मेघलाजुङ गाउँपालिका वडा नम्बर 3 स्थित धनराज शेरमा र निजको ससुरा बमबहादुर फियाको घरमा जुन हत्या भयो त्यो अत्यन्त दुःखद घटना हो। यसमा प्रहरीले घटना घटेको थाहा पाउने जानकारी प्राप्त हुनसाथ हामीले घटनास्थल सुरक्षा राख्यौँ र चाहिँ उक्त घटनामा संलग्न अभियुक्तहरूको खोजतलास गर्ने क्रममा निज बमबहादुर फियाको ज्वाइँ नाता पर्ने साविक लिम्बा गाउँ गाविस र हालको मेघलाजुङ 7 नम्बर वार्ड पर्ने मानबहादुर माकिम चाहिँ झुन्डी मृत अवस्थामा फेला पार्यौँ र उक्त झुन्डिएको लासभन्दा करिब 200-250 मिटर वरै निजले घटनामा प्रयोग गरेको रगत लागेको खुकुरी र रगतका छिटाहरू लागेका टी सर्टहरू पोको पारेर राखेको झोला समेत फेला पार्यौँ। यसरी यस घटनामा चाहिँ हामीले भनौँ न निज मानबहादुर माकिमले आफ्नै साँडो नाता पर्ने धनराज शेर्माको परिवार र निजको श्रीमतीसहित निजको ससुरा नाता पर्नेहरूको परिवारको हत्या गरेको चाहिँ प्रारम्भिक घटनाक्रमले अनुसन्धानबाट चाहिँ पुष्टि भएको देखिन्छ र यसको हामीले अनुसन्धानको क्रममा मृतक लासहरूको चाहिँ पोस्टमार्टम गरेर अहिले चाहिँ सतर्क कार्य पनि भइरहेछ निजको परिवारजनहरूबाट र घटनास्थलमा उपलब्ध भौतिक सबूतहरू परीक्षणका लागि हामीले केन्द्रीय विधि विज्ञान प्रयोगशालामा चाहिँ पठाउने तयारी गरिरहेछौँ।